आज चाहिँ एउटा प्रेम गीतको है प्रेम गीत वान अफ द बिगेस्ट मुभी एभर इन नेपाली फिल्म इन्डस्ट्री फिल्म इन्डस्ट्रीमा चाहिँ एउटा यस्तो एउटा धुमधडाका होइन यस्तो चेन्ज ल्याइदिने एउटा खालको त्यस्तो एउटा फिल्म बन्न थालेको छ अथवा बनिसकेको छ भन्दा पनि हुन्छ होइन टिजर अलिक पहिला नै आएको थियो अलमोस्ट अलिक टु इयर्स अगो होइन दुई वर्ष अगाडि चाहिँ हामीले देखेको थियौँ 2020 र 2022 आएर अहिले हिन्दीमा पनि रिलिज गर्ने जमर्को चल्दैछ र इन्डियामा अल इन्डिया रिलिज अलमोस्ट अल वर्ल्ड वाइज रिलिज भनौँ है हिन्दीमा डब पनि भइसकेको छ प्रेम गीत 3 र यो एउटा खुसीको कुरा पनि हो किनकि एउटा नेपाली फिल्म फर्स्ट टाइम है फर्स्ट टाइम चाहिँ इन्डियामा पनि रिलिज हुने भएको छ है अल वर्ल्ड वाइड रिलिजलाई चाहिँ एकदम तयारी अवस्थामा भनेर हिजो मात्रै खबर आएको छ र यो टिजर चाहिँ हामीले आज यसो हेरिदिउँ भनेर चाहिँ आएको थियौँ म चाहिँ है र यो प्रेम गीत 3 सन्तोष सेन चाहिँ हुनुहुन्छ हाम्रो डिरेक्सन र त्यसपछि प्रोड्युसिङमा र मेन कास्टिङ प्रदीप खड्का अनि क्रिस्टिना गुरुङ है अनि शिव श्रेष्ठ अनि मुभी त यस्तो दामी बनेको छ जस्तो लाग्छ आई एम सो मच एक्साइटेड टु सो यु द्याट वान टिजर एन्ड ट्रेलर अल्सो ट्रेलर पनि आउँदैछ अब अलमोस्ट अल सेप्टेम्बर 1 भन्नुभएको छ र सेप्टेम्बर 23 हलमा वर्ल्ड वाइड रिलिज हुँदैछ र होप यु अल गाइज विल गो इन टु द सिनेमा हल र सिनेमा हलमा गएर हेर्नुहुनेछ भन्ने मलाई आशा छ है आज चाहिँ यसो टिजर हेर्थ्यौँ अनि त्यसपछि अरू कुरा बाँकी कुराहरू चाहिँ यसो लास्टमा गरौँ है त सबैजना बिरियन रेडियो डिजिटलबाट राख्नु भएको रहेछ हेर्दैछौँ प्रेम गीत 3 यो टिजर चाहिँ अलि धेरै पहिला नै आएको थियो त्यही पनि हेर्ने हरेक युगको परिवर्तनसँगै कैयौँ अविस्मरणीय कथाहरू इतिहासको पानामा स्वर्णाक्षरले भरिने गर्छन् तर त्यो युगको कथा किताबहरूमा नकोरिए पनि ग्रन्थहरूमा नलेखिए पनि हरेक मन मस्तिष्कमा कहिल्यै नमेटिने छाप बनेर भोपिएको छ जसलाई न कसैले मेट्न सके न जलाउन सके यो युगको कथा हो प्रेम गीतको कथा बस यति पो रहेछ धेरै फिल्मको होइन नेपाली फिल्मको चाहिँ बनाइसकेको छु टिजर तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ च्यानलमा र टिजर भन्न लायकको होस् कि बल्ल यसो हेर्दाखेरिमा पनि ल यो फिल्मले चाहिँ अलिकति मचाउने भयो है धमाका मचाउने भयो भन्ने जस्तो होस् न है हामीलाई पनि यसो हेर्दाखेरिमा ल है अब के हुन्छ स्टोरी चाहिँ कस्तो छ भन्ने कुराहरू चाहिँ त्यसमा म्याटर गर्छ होइन न हो यो मुभी जुन प्रेम गीत 3 बनेको छ यसले केही छुट्टै त एउटा बवाल मचाउँछ नै त्यो हामी स्योर नै हुँदाखेरिमा पनि हुन्छ किनकि यसको टिजरले नै बताउँछ कि एक्सन भरिपूर्ण छ त्यसैमाथि पनि स्टोरी यस्तो बवाल ल्याउनु भएको छ त्यसैले नै होइन इन्डियनहरूले अथवा इन्डियन फिल्म इन्डस्ट्रीले यत्तिकै त यो मुभीलाई लिएर जाँदैन केही त छ यसमा भनेर नै लगेको हो होइन अनि त्यसपछि हिन्दी डबमा पुरै भोइस ओभर भइसकेको छ र यसलाई पब्लिस गर्नका लागि डेट पनि फिक्स गराइसक्नु भएको छ अब पब्लिसिङ डेसमा डेटमा ट्रेलर आउँदैछ सेप्टेम्बर 1 कस्तो आउने यो ट्रेलर त्यो एकदमै धेरै आइएम भेरी मच एक्साइटेड अबाउट द्याट र फिल्म चाहिँ अब सिनेमामा लाग्ने भएको छ सेप्टेम्बर 23 है अब कस्तो हुनेछ फिल्म र त्यसको प्रतिक्रिया कस्तो आउनेछ एन्ड वर्ल्ड वाइड रिलिज हुँदाखेरिमा आई होप अल द इन्डियन भ्युअर्स विल सो भेरी मच लभ एन्ड ब्लेसिङ ओभर दि फर दिस वान फिल्म र यो फिल्मलाई चाहिँ एकदमै धेरै माया गरेर साथ दिनुहुनेछ भन्ने चाहिँ मलाई लाग्छ र यहाँ प्रदीप खड्काको जुन एक्सन र यो जुन मेहनत छ है साथसाथै सन्तोष सेनको आफ्नो डिरेक्सन आफ्नै प्रोड्युसिङ होइन को प्रोड्युसरहरू पनि हुनुहुन्छ र यो जुन बोल्ड टिमले जुन मेहनत गरेको छ यसलाई त सल्युट गर्नै पर्छ किनकि नेपाली फिल्म इन्डस्ट्रीमा यस्तो फिल्म आउनु भनेको एउटा नेक्स्ट लेभल अथवा एउटा फरक युगको सुरुवात भयो है नेपाली फिल्ममा पनि भन्ने चाहिँ एउटा
सन्देश दिन खोजेको छ वर्ल्डलाई होइन संसारलाई चाहिँ र बलिउडका फिल्महरू आउँदै गर्दाखेरिमा नेपालमा र नेपालको फिल्म फेरि इन्डियामा जानु भनेको एउटा राम्रो कुरो पनि हो जस्तो लाग्छ मलाई चाहिँ है र यस्तै फिल्महरू बनाउनु अरू पनि र नेक्स्ट फिल्महरू बनाउँदाखेरिमा पनि यस्तै खालका स्टोरीहरू आउन् र प्रेम गीतले चाहिँ धमाका मचाओस् वर्ल्ड वाइड एकदम राम्रोसँग नेपाली फिल्महरू पनि यस्ता बनेका छन् भन्ने चाहिँ एउटा सन्देश दियोस् जस्तो लाग्छ मलाई एन्ड आई होप अलमोस्ट 100 करोडको आसपास चाहिँ कमाओस् कि होइन ताकि नेपाली फिल्मले चाहिँ यति चाहिँ समर्पण कमाउन सक्दो रहेछ भन्ने पनि होस् होइन र यसले अलिकति त यताउता ल्याउँछ नै हामीलाई थाहा छँदैछ किनकि यो प्रेम गीत 3 पहिलेदेखि नै यस्तो राम्रो खालको छाप छोडेको छ यसले र प्रदीप खड्काको मेहनत आफ्नो छँदैछ हामीलाई त्यस्तो लाग्छ र यसमा भएका जुन सिनारियोहरू र स्टोरीका दिने जुन डायलगहरू छन् यस्तो बवाल हान्नु भएको छ वा है र एक्सन त हामीले देखिहाल्यो टिजरमै यस्तो दामी छ भनेपछि फिल्ममा कस्तो होला होइन र आई होप अल अफ यु विल गो इन टु द सिनेमा हल फर लुकिङ द्याट वान मुभी र यो मुभी हेर्नका लागि फिल्म हलमा गएर बब्बाल तरिकाले हेर्नु होला भनेर भन्न चाहेँ मैले र ट्रेलर चाहिँ साथसाथै लिएर आउनेछु जतिखेर आउनेछ र ट्रेलरको बारेमा पनि हामी कुरा गर्छौँ यो टिजर चाहिँ कस्तो लाग्यो र प्रेम गीत बारेमा तपाईँहरूलाई के जानकारी छ के छ कस्तो छ भन्ने कुरा यसो कमेन्टमा चाहिँ लेख्दै गर्नु होला र मेरो रियाक्सन कस्तो लाग्यो त्यो पनि यसो कमेन्टमा लेख्दै गर्नु होला भनेर भन्न चाहेँ र साइनमा सब्सक्राइब बटन छ त्यो पनि थिचेर साथ दिनु होला आजको लागि यो भिडियो हेर्ने हेभ अ गुड बाई।